बसंत पंचमी अर्थात सरस्वती पूजा, जाड़ो हटेर भर्खर न्यानो हुने दिन। बसंत पंचमी को दिनदेखि उपत्यकामा बसंत मेह हेलुगु अर्थात बसंत ऋतु को गीत गाउने क्रम सुरु हुन्छ। त्यसैले बसंत ऋतुलाई प्राकृतिक नया वर्ष को रूप में पनि लिइन्छ। शिलात्व पंचमी का दिनदेखि तिलाच्व पुनि को दिनसम्म बसंत ऋतु को गीत गाइन्छ। देशभर सरस्वती पूजा का दिन ससाना नानीलाई अक्षारम्भ गराइन्छ भने चित्रकार नेवारमा चित्र लेख्ने थालनी गरिन्छ। काठमाडौँ उपत्यकाका कयौं श्रमजीवी नेवारहरूको यसै दिन कुलायान गुठी पूजा पनि गरिन्छ। यसै गरी ज्यापू चित्रकार मानन्दर आदि जात समुदायले यस दिन गुठी मान्ने गर्दछन्। मन्दिरभित्र कलात्मक नील सरस्वतीको प्रस्तरको मूर्तिलाई तान्त्रिक विधिले पूजाआजा गरिन्छ। नेपालमा नील सरस्वतीको कथा प्रसंग शंकराचार्यसँग जोडिएको छ। एक किंवदन्ती अनुसार शंकराचार्य एक पटक काठमाडौँ उपत्यकाको भ्रमणमा आएका थिए। यहाँ उनको शास्त्रार्थ अमर बाण नामक तान्त्रिकसँग भेट भयो। शंकराचार्य र अमर बाणका बीचमा एउटा पर्दा लगाइएको रहेछ। यसअघि शास्त्रार्थमा कहिले हार नखाएका शंकराचार्यलाई अमर बाणले भनी हराएछन्। यसबाट चकित भई शंकराचार्यले यथार्थ पत्ता लगाउन पर्दाभित्र हेर्दा त अमर बाणका बदलामा नील सरस्वती पो उत्तर दिइरहेकी रहेछन्। यसरी उनलाई नेपालमा वाक्सिदी देवीका रूपमा पनि पूजाआजा गर्ने चलन छ। त्यसैले बसन्त ऋतुलाई प्राकृतिक नयाँ वर्षको रूपमा पनि लिइन्छ। शिलात्व पञ्चमीका दिनदेखि तिलाच्व पुनिको दिनसम्म बसन्त ऋतुको गीत गाइन्छ। देशभर सरस्वती पूजाका दिन ससाना नानीलाई अक्षारम्भ गराइन्छ भने चित्रकार नेवारमा चित्र लेख्ने थालनी गरिन्छ।